विक्रम संवत 2080 साल श्रावण 15 गते सोमवारमा अभिवादन अद्वैत प्रदीप बलराम ऋषि सरस्वतीबाट। शिव स्वरूपको अनुभवको बारेमा थप वर्णन गर्दछु। शिव स्वरूपको अनुभव बारेमा थप वर्णन गर्दछु। यो जो प्रसङ्ग हो, यो जो शीर्षक हो, यो अहिले भन्न गइराखेको छ, गइराखेको छु, यो सर्वोत्कृष्ट विषय हो, अतुलनीय विषय हो, सर्वप्रधान विषय हो। यो जो सन्दर्भ छ शिव स्वरूपको अनुभवको बारेमा वर्णन, यो प्रसङ्ग अतुलनीय, अत्यन्त श्रेष्ठ, जसको तुलना गर्न सकिँदैन। यो जो विषय छ शिव स्वरूपको अनुभवको वर्णनको बारेमा, यो साह्रै उच्च भइकन पनि अत्यन्त सरल रूपमा यसको वर्णन हुन गइराखेको छ। यद्यपि यो संस्कृतमा भनिएको छैन, नेपाली भाषामा भनिएको छ, किनकि शिव भनेपछि सर्वत्र प्राय संस्कृत भाषामै श्लोकमै आउँछन्, तर अहिले नेपाली भाषामा उही स्तरको शिव स्तरको अत्यन्त सरल रूपमा वर्णन हुन गइराखेको छ। यसलाई ज्यादै महत्त्व दिएर हामीले सुन्यौँ भने र जो यहाँ आएको कुरा छ यसलाई हामीले हृदयङ्गम गऱ्यौँ भने, मनन गऱ्यौँ भने, आफूमा उतार्यौँ भने अतुलनीय फाइदा हामी सबैलाई, संसारका हामी सबैलाई अवश्य मिल्छ मिल्छ, यसमा कुनै शङ्का छ। यो यथार्थ कुरा हो शिव स्वरूपको बारेमा, चाहे अहिले बुझौँ, चाहे बुढेसकाल पर्खेर बुझौँ, चाहे हजार जन्म लगाएर बुझौँ, तर यो नबुझिकन यथार्थ सत्यमा पुग्न हामी कोही पनि सक्दैनौँ, संसारका हामी कोही पनि पुग्न सक्दैनौँ। किनभने प्रसङ्ग हो शिव स्वरूपको अनुभवको बारेमा। हामीले यस्तो नभनौँ कि यो त सङ्घीय स्तरको प्रवचन होइन, अन्तर्राष्ट्रिय स्तरको प्रवचन होइन, यस्तो हामी नभनौँ, अथवा भन्ने मान्छे अन्तर्राष्ट्रिय स्तरको होइन, राष्ट्रिय ख्याति प्राप्त मान्छे पनि होइन, ज्ञानी भनेर कहलाइएको मान्छे पनि होइन भनेर यसलाई हचुवा रूपमा, यसलाई हल्का रूपमा यदि हामी लियौँ भने हामी धेरै पछि धकेलिनेछौँ, धेरै पछाडि पर्नेछौँ, ठुलो कुराबाट हामी वञ्चित हुन पुग्नेछौँ। त्यस कारणले यो प्रसङ्ग आइराखेको छ, यो सबैको लागि, मेरो आफैको लागि पनि सबैभन्दा सर्वोत्कृष्ट छ। अब यसको वर्णन के हो भन्दाखेरि, शिव स्वरूपको अनुभवको बारेमा वर्णन। अब हामीले भगवान्को कुरा गर्दा, परमात्माको कुरा गर्दा, धेरै ठुलो वस्तुको आशा राख्दछौँ, एकदमै ठुलो कुरा आइराखेको छ, अथवा एकदमै झिलिमिलीवाला, अति शक्तिशालीवाला, अति प्रभावशालीवाला, यस्तो हामीले कता कता खोजी पनि रहेका हुन्छौँ। तर वास्तवमा जो सबैभन्दा सत्य कुरा छ त्यो सबैभन्दा सरल छ। संसारमा जो सबैभन्दा ठुलो कुरा छ त्यो सबैभन्दा सरल रूपमा छ, यो कुरालाई हामीले हेक्का राख्नै पर्ने हुन्छ। जस्तो दृष्टान्तमा, संसारका हामी सबै मानिसलाई अक्सिजन यदि पाएनौँ भने
पाँच दस मिनटमै हाम्रो संसार समाप्त हुन्छ। संसारमा हामी जे जति छौँ, आठ आठ अरब जे जति होला, यदि हावामा जो अक्सिजन छ, प्राणको लागि जो अक्सिजन चाहिन्छ, यदि त्यो अक्सिजन पाएनौँ भने पाँच दस मिनटभित्र एउटा मान्छे पनि यहाँ रहन हामी सक्दैनौँ। त्यति मूल्यवान छ अक्सिजन, यो जताततै पाइन्छ। जति यसको महत्त्वपूर्ण छ त्यति यो पाउनलाई सरल पनि छ, दुवै कुरा छ। अक्सिजन जो छ जति महत्त्व छ, जो नपाएमा पाँच दस मिनटमै हामी संसारका सबै स्वाहा हुन्छौँ, समाप्त हुन्छौँ, त्यति सर्वोत्कृष्ट महत्त्वको छ यो अक्सिजन। तर पाउनलाई सबैभन्दा सजिलो छ, फेरि सबैभन्दा सरल छ। त्यस्तै यहाँ शिवस्वरूपको प्रसङ्ग आउँछ, शिवस्वरूप पनि दृष्टान्तमा अक्सिजन जस्तै, अझ त्योभन्दा पनि ज्यादै ज्यादै महत्त्वपूर्ण प्रसङ्ग हो शिव पनि संसारका हामी सबैलाई, किनकि यो त साक्षात् परमात्मा हो। शिव भनेको साक्षात् परमात्मा, साक्षात् गड हो। तर यो पाउनलाई, जसरी अक्सिजन पाउनलाई हामी सबैलाई सबैभन्दा सजिलो छ, त्यस्तै गरी यो शिव स्वरूपको अनुभव जान्न पनि हामीलाई त्यति नै सजिलो छ, सबैभन्दा सजिलो छ सबैको लागि। त्यसकारणले अक्सिजन सर्वत्र भए पनि ओझेलमा परे जस्तो देखिन्छ, त्यसको महत्त्व यद्यपि सर्वश्रेष्ठ हो तर हामीले त्यति प्रशंसा गरेको हामी पाउँदैनौँ, यद्यपि यो नभई नहुने कुरा। त्यस्तै शिवस्वरूपको जो वर्णन छ त्यो पनि अत्यन्त महत्त्व छ, तर यसलाई हामीले अक्सिजन जस्तोलाई व्यवस्था गरे पनि, यसलाई हामीले व्यवस्था नगर्दा हामीहरूको सबैभन्दा कल्याण हुन्छ। यद्यपि अक्सिजनलाई पनि हामीले सर्वोपरि व्यवस्था गर्नु नै पर्ने हुन्छ। अब हामी विषयवस्तुतिर जाउँ, त्यो के हो भन्दाखेरि सारा चिन्तनलाई, मनलाई बिल्कुल चिन्तन रहित तुल्याएर जागा भएर रहिरहनु, यस्तो परमात्माको उपदेश छ, यस्तो उपनिषद्मा उपदेश छ। स्वरूप प्रकाश भन्ने उपनिषद्मा छैठौँ शीर्षकमा यसको वर्णन छ, जसको आधारमा मैले भनिरहेको छु, जो यथार्थ हो, हरेक दृष्टिकोणले यथार्थ हो, युक्तिको रूपमा पनि, अनुभवको रूपमा पनि, हरेक रूपमा, शास्त्रको रूपमा त छँदैछ। अब यो जो छ मनलाई शिवस्वरूपको अनुभव गरिरहनको लागि एकमात्र बाटो के हो भन्दाखेरि मनलाई चिन्तन रहित तुल्याएर जागा रहनु, यस्तो छ उपदेश। जागा रहिरहनु भनियो, जागा रहिरहँदा कस्तो रूपमा जागा रहिरहने भन्दाखेरि कुनै पनि चिन्तन नगरेर, कुनै पनि चिन्तन बिल्कुलै नगरेर, हर हालतमा कुनै पनि चिन्तन नगरेर जागा भएर रहिरहनुलाई साह्रै ठुलो उपाय बताइएको छ, आधार बताइएको छ। किन बताइएको छ भने यदि यसो गरेमा, अर्थात् मनलाई चिन्तन रहित, हर हालतमा चिन्तन रहित तुल्याएर गरेर जागा रूपमा रहिराख्दाको स्थिति कस्तो हुन्छ भने, सजिलैसँग अनुभव मात्र स्वरूपको हामीलाई जानकारी भइहाल्छ।
अति सजिलै अनुभव मात्र स्वरूपको बारेमा हामी जानिहाल्छौँ। यहाँ अनुभव मात्र भन्ने शब्द यहाँ प्रयोग भएको छ, अनुभव मात्र। शिव भनेको अनुभव मात्रै हो। यद्यपि हामीले शिव भन्नाले महादेवपट्टि ध्यान दिन्छौँ, शिव भन्नाले पशुपतिनाथपट्टि ध्यान दिन्छौँ, शिव भन्नाले बाघको छाला बेरेको जो महादेव हो, त्रिशूल लिएको, हिमालय आदिमा पैदल पनि हिँड्ने गरेको, मसानघाट आदिमा पनि अन्धकारमा पनि हिँड्ने गरेको, यस्तो आदि हाम्रो अगाडि यस्तो आइहाल्छ, यस्तो चित्र आइहाल्छ। र हामीले शिव स्वरूप भन्दाखेरि धेरै धेरै कुराको आशा राखेका हुन्छौँ, तर यसको यथार्थ स्वरूप के हो भने अनुभव मात्र। कस्तो अनुभव भने शुद्ध अनुभव मात्र, शुद्ध अनुभवको अनुभव मात्र, जो सबैको निजी स्वरूप हो। हामीले ठुलो कुरा भेटाउनलाई बाहिर बाहिरपट्टि दृश्य दिन्छौँ, तर सबैभन्दा ठुलो कुरा हामी भित्रै छ, अन्तरात्मामा छ, हृदयमा छ, त्यो पनि शुद्ध अनुभवको रूपमा। शुद्ध अनुभवको अनुभव हो खास शिव स्वरूप, किनकि जो अनुभवको अनुभव हो यो सनातन हो, यसको अभाव कहिले पनि हुँदैन, कहिले कहिले पनि हुँदैन, यसको सद्भाव जहिले जहिले पनि छ, शुद्ध अनुभवको अनुभव। यस्तो जो शुद्ध अनुभवको अनुभव हो यसलाई हामीले जानिहाल्छौँ। कुन अवस्थामा जान्दछौँ भने हामी एकदम जागा भएर सम्पूर्णको चिन्तन रहित भएर, साराको चिन्ता रहित भएर, सर्वप्रकारले चिन्तन रहित भएर जागा भएर रहेको अवस्थामा हामीले सहजै यसको साक्षात अनुभव गर्न पुगेका हुन्छौँ, जो हो अनुभव मात्र स्वरूपको जानकारी। अनुभव मात्र स्वरूप जानिहाल्छौँ हामीले, जो सबैको निजी स्वरूपले लगातार तथा अखण्ड हर प्रकारले रहिराखेको छ। यस्तो जो वस्तु हो हामीले साक्षात अनुभव गर्न पुग्छौँ, यो अनुभव मात्र स्वरूपको अनुभव। अब यस्तो स्थितिमा रहँदा बडो आनन्द प्राप्त हुन्छ। यस्तो स्थितिमा रहँदा अर्थात् जागा भएर सर्वचिन्तन रहित भएर रहँदा बडो आनन्दको अनुभव स्वतः हुन्छ, हर हालतमा स्वतः हुन्छ। र यथार्थ स्वरूपको अनुभव हो आनन्दगण, यथार्थ स्वरूपको अनुभव हो आनन्दगण। यसरी शिवलाई हामीले आनन्द घनमा फेला पार्छौँ, घन माने थुप्रो, जस्तो आकाशमा आकाशै आकाश हुन्छ, त्यस्तै यो जो छ आनन्द घनीभूत आनन्द, आनन्दै आनन्द। यथार्थ जो स्वरूपको अनुभव हो आनन्द घन, अर्थात् शिव हो आनन्द घन, यो सारा चिन्तन रहित केवल जागा भएर रहिरहँदा स्वतः अनुभव मात्रले हामीले साक्षात अनुभव गर्न पुगेका हुन्छौँ। अहिले यति नै गरौँ, हरिओम तस्वीर।